अब हामी सिधै गेम तिर भेट्छौँ है गाइस। आज अर्जुन दाईको ब्लग नै खतरा गथ्यो। विकलको अलि गएन क्या भर्खर बिहा भएको हामी लजा लजा विकलले त प्रतीक्षा लगाउनु ब्लग वेलकम ब्याक टु माई च्यानल। सबैजना सन्चै आरामै, म पनि एकदम ठिकठाक। आज लङ टाइम पछि फेरि ब्लग चालु गर्नु लाग्यो मलाई बोल्ने। यो हाम्रो ग्राउन्ड यहाँ क्यान्टिन खुलेछ नयाँ, अनि हाम्रो ग्राउन्ड चाहिँ यो बल खेल्ने, आज भोलि खेल्दैन, आज भोलि रेस्ट टाइम भइरह। अनि आज बिहान कति 7:30 भयो बल्ल उठेर, अनि यता चोकतिर आएको काम भएर। अनि कस्तो धेरै टाइम पछि, आज लङ टाइम पछि मैले ब्लग गराएँ नि त, यस्तो बोलेँ नि त मोबाइलको अगाडि, कस्तो बोल्नै आएन क्या, अप्ठ्यारो फिल भइरह। लास्ट चाहिँ अप्ठ्यारो लाग्ने रहेछ कि धेरै टाइम पछि बोल्दाखेरि। अनि यहाँ चाहिँ यो हाम्रो कार्यालय पानी ट्याङ्की, अनि यता स्टेडियम फुटबल स्टेडियम यता छ नयाँ बन्न लाग्यो। हाम्रो ग्राउन्ड त त्यस्तै हो, हाम्रो ग्राउन्ड बनेको बनेको छ, म चाहिँ दैलो उनाएको। अनि आज चाहिँ गेम छ हाम्रो, बी लेभल गेम छ बनगट्टा, त्यसैको लागि आज बिहान बिहान उठेको। नाइन म 10-11 बजी उठ्ने छिटो भनेको, गेम भएर छिटो उठेको आज 7 बजीतिर अहिले गेमतिर। कति बेला जाने अरे बुटल? ए म त जाने 3 बजेतिर। आज जानु पर्ला के र त्यहाँ पछि जाने? आज गेम के हुन्छ कि भोलि कि पर्छ? गाइजहरू, हामी चाहिँ अब गेम खेल्न लागिरहेछौँ।
अब लाज लाउँछ कि यिनीहरूको अगाडि कहिले बोले होइन म ग्याम भएको ठाउँ यही हो हाम्रो अहिले हुनुहुन्छ यहाँ विमल फौजा जुत्ता होल्डर पल्सा हामी पल्सालामा भलकमा देखा आएन कि यार समीक्षालाई डोज पुऱ्याएर भल्ला छन् कति रुपियाँ गऱ्यो टी सर्ट कति रुपियाँ गऱ्यो हरिब छ हाम्रो टिम यही हो गाई अब यस्तो जर्सी जर्सी फेर्छौँ नयाँ जुत्ता 20 करोड 2400 अरे विकल सर पुरै जर्सी लाउनु अब त्यहाँ जाङ्गे काट्नुहुन्छ कट्टु देखाउनुहुन्छ मङ्गलको गेम भएको चाहिँ यहाँ है यो भरमा चोटी हाम्रो दमदार खेलाडीहरू ल सिक्स प्याक हाम्रो दाइहरूको अब हामी सिधै गेमतिर भेट्छौँ है गाई हेलो पल्सा गेम कस्तो भयो आज एकदम राम्रो भएन यार एक टिमलाई जितेर अब भोलि सेकेन्ड राउन्ड गाई जो हामी चाहिँ के भयो अरू जित्यो हामी भर्खर गान गिलाटी भन्छ त्यसलाई होइन काँड पिलुन्छ अरे हारियो हामीलाई हराएको यही मान्छे यो जुङ्गेली हो जुङ्गे हामी सबभन्दा सोझो भाइ आज क्यामराम्यान अनि यहाँ ज्ञान भइरहेछ हामी चाहिँ नास्ता जस्तो हाल बस्थ्यो कि गाई फल्सा आज हराउँदा कस्तो अनुभव भयो एकदम नराम्रो अनुभव भयो तर के भयो सकिँदा खेल्नु बुढो भयो खास भलकमा खास ठुल नगरे मलाई के होइन यस्तो यस्तो यो हामी हारियो भन न हराउँदा कस्तो हुन्छ एकदम कालेको गाई भल तिम्रो जुङ्गाको त हामी कसरी तारिफ गरेन कन्टेन्ट हो के हो गनाउँछ जो काले त जाने होइन आज अर्जुन दाईको ब्लग नै खतराको थियो विकलको अलि गएन क्या यार के भर्खर बिहा भएको आएपछि लजा लजा विकलले त प्रतीक्षा लगाउने बल यो मान्छे हो प्रतीक्षालयमा बल गर्ने ल अब नास्ता खान्छौँ पल्सा के हो पल्सा बढे चाहिँ तिम्रो त तल माथि सबै इन्भाइटर ट्याक त यहाँदेखि यहाँदेखि आगो लगाइदियो भने मान्छे चल्छ यहाँदेखि आगो लगाइदियो सब मङ्गलपुर खेल्न गएको थियो बलात्कार गर्ने हो र हेर न ल यहाँ भान्जा सिरीको आज गेम थियो अब हारे त्यही भएर यहाँ के खुवाउन लिएको हौ अलि टाढादेखि हाम्रो के देखिनु रहेछ भान्जालाई भिजिट गरेर
विजिट के साथ आज की मजदूरी यही खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार। मुझे नहीं पता, मुझे 2 मिलियन लाइक्स चाहिए कैसे ना कैसे करके। मुझे चाहिए, इतना झिला मैं कभी नहीं हूँ अपनी पूरी जिंदगी में जितना इसमें झिलाऊ। मुझे चाहिए ही चाहिए, तो लाइक मारो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए। अब मैं भी जा रहा हूँ, मुझे पैसों के पीछे भागना है। बाय।